गुड मॉर्निंग स्टूडेंट, टुडे वी हैव कम इन द फोन टू एक्सप्लेन अबाउट वाटर हैचिंग फ्लोटिंग प्लांट। लुक हियर, द फ्लोटिंग प्लांट हैज सम स्पेशल कैरेक्टरिस्टिक्स। दीज आर, यसको रूट लाएर यसको रूट के छ त फाइब्रस रूट हुन्छ, हैन? यसको रूट कस्तो हुन्छ? फाइब्रस रूट हुन्छ। रूट बढी डेभलप हुँदैन किनकि यसलाई पानीको फुलियोमा बढी टाढासम्म जानु पर्दैन, ठिक छ? अब यसको माथि हेर, माथि हेर्दा यहाँ हेर, बैलुन लाइक स्ट्रक्चर छ, होइन? यहाँ हेर्दा पनि यो बैलुन जस्तो फुलेको स्ट्रक्चर छ, यसलाई वाटर स्याक भनिन्छ। यसले के गर्छ त यसलाई फ्लोटेसनमा मद्दत गर्छ, होइन? यसलाई छताउनमा, पानीको माथि फ्लोट गर्नमा के गर्छ त मद्दत गर्छ, होइन? यसलाई यहाँ गर्दा वाटरको त्यो रहन्छ, वाटर स्याक रहन्छ, होइन? यसका स्टेमहरूमा सबमा के हुन्छ, त्यो बैलुन जस्तो स्ट्रक्चर रहन्छ, वाटर स्याक रहन्छ, एयर स्याक रहन्छ, वाटर स्याक होइन एयर स्याक रहन्छ, जसमा एयर भरेको रहन्छ, जस कारण यो फ्लोट गर्न सक्छ। त्यस्तै यसको लिपलाई हेऱ्यो भने यसको लिप मोटो हुन्छ र के हुन्छ, माथि व्याक्सी कोटिङ हुन्छ, व्याक्सको कोटिङ हुन्छ, जस कारण यो पानीमा सर्दैन। यसमा माथि पानी हाल्यो भने यो के हुन्छ, स्लिप गर्छ, अलिकति पानी जाल्छ। यहाँ आएर पानी के हुन्छ, यसमा यो भिग्दैन पानी, यहाँ पानी हाल्दा के भयो, पानी स्लिप गर्छ। यो सबै यसको क्यारेक्टरिस्टिक हुन्छ। यसलाई भनिन्छ के, फ्लोटिङ प्लान्ट। यो फ्लावरिङ प्लान्ट हो, यसमा फ्लावर पनि आउँछ, तर अहिले सिजन छैन, यसमा फ्लावर छैन। यसलाई कहीँ कहीँ के भनिन्छ, यसलाई डेन्जर अफ बङ्गाल पनि भनिन्छ। बङ्गालको डेन्जर भन्नुको मतलब बङ्गाल र बिहारका पन्डहरूमा यसको कारण के हुन्छ, यसको रेट अफ मल्टिप्लिकेसन धेरै हाई हुन्छ, धेरै तेजीले यो ग्रो गर्छ। त्यसैले एक दुई महिनामा नै पुरै पोखरीलाई माथिबाट ढाकिदिन्छ, जस कारणले अरू माछाहरूको प्रोग्रेस रोक्छ, होइन? र कहीँ कहीँ यो धेरै समस्या पनि क्रिएट गर्छ, तर आजकल यसबाट धेरै बेनिफिसियल कुराहरू पनि बनाइने गर्छ। थ्याङ्क यू।